राजनीतिक समीकरण फेरिएसँगै त्यसको असर सङ्घदेखि प्रदेश सरकारसम्म पर्दैछ विगतमा राजनीतिक अस्थिरता बढेकाले त्यसको असर समृद्धि र सुशासनमा परेको भन्दै नयाँ संविधानमा राजनीतिक स्थायित्वको परिकल्पना गरियो त्यसै अनुसार संविधान र कानुनमा कतिपय व्यवस्था गरियो तर दलहरू सत्ता केन्द्रित भएर तत्कालीन नाफा घाटामा लाग्दा राजनीतिमा नयाँ नयाँ परिस्थिति देखा परिरहेका छन् जसको असरले राजनीतिलाई थप अस्थिर बनाउने संकेत गरेको छ सरकार गठनका बेला बनेको सातदलीय गठबन्धन राष्ट्रपतिको उम्मेदवारी दिने समयसम्म सम्हे नपुग्दै भत्किएको छ प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सँगै भएका दलहरू छुट्टिएर एकाएक नयाँ परिस्थिति बनेको थियो अहिले दुई महिनामै फेरि अर्को राजनीतिक अस्थिरता सिर्जना भएको छ दलहरूले मूल्य मान्यता र सिद्धान्तलाई भन्दा क्षणिक लाभानी हेर्दा यो अवस्था आएको हो सिद्धान्त र विचारलाई भन्दा सत्ता र शक्तिलाई प्रधानता शक्ति दिएर सत्ता समीकरण बनाउने र विघटन गर्ने

कदर गरेको देखिँदैन दे अहिले केन्द्रको राजनीतिक चलखेलको असर एमाले नेतृत्वमा सरकार रहेका प्रदेश एक गण्डकी र लुम्बिनी प्रदेशमा तत्काल पर्ने देखिन्छ भागभन्डा नमिल्ने अवस्थामा अन्य स्थानमा पनि समस्या आउन सक्छ माओवादी केन्द्रको आठ मध्येमा एकजना सभामुखमा गइसकेपछि उहाँहरूसँग सात सिट मात्रै बाँकी छ एमालेसँग बाइस र सात उन्तिस भयो अब यो दुईवटा सिट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको दुई सिटले टुपुक्क चाहिँ बहुमत पुगेको अवस्था हो र चाहिँ अब त्यो दुई सिटले चाहिँ समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने भन्ने बित्तिकै पक्का पनि अल्पमतमा पर्छ नि कसरी जाने अगाडि बढ्ने भन्ने सन्दर्भमा यहीँकै दलभित्रको सत्ता सायद दलभित्रको छलफल हुने नै भयो तर राष्ट्रिय राजनीतिमा भएको असरले अलिअलि छोइहाल्छ अरू प्रदेशमा त धेरै फरक पर्छ तर मधेस प्रदेशमा यो सत्ता समीकरण र नयाँ गठबन्धनले खासै त्यति असर पर्दैन अलिअलि असर पर्न सक्छ त्यसो त यसअघि पनि सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत नै लिन नसकेर अर्को सरकार गठन भइसकेको छ यो प्रदेशमा भने केन्द्रमा फेरिएको राजनीतिले काङ्ग्रेस नेतृत्वको सरकारलाई सञ्जीवनी भन्ने सङ्केत देखिएको छ सँग हामी सहकार्यमा छौँ र त्यसैमा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको पनि सहभागी हुन्छ र सबैको यो चारवटै दलको सहभागितामा नेपाल सुदूरपश्चिम प्रदेशको सरकार बन्छ राजनैतिक नेतृत्व सत्ता बाहिर बस्नै नचाहने प्रवृत्ति छ त्यही कारण पनि यस्तो परिस्थिति आउने गरेको हो सत्ता घुम्ने बित्तिकै जुन असुरक्षित हुन्छु भन्ने किसिमको मनोविज्ञान हुन्छ त्यसबेला सिद्धान्तको कुनै अर्थ हुँदैन आदर्शको मतलब हुँदैन र जो हिजो के बोल्ने त्यसको पनि अर्थ रहँदैन त्यसैका परिणामहरू हुन् राजनीतिक दलहरूले सिद्धान्तनिष्ठ राजनीति नगरेकै कारण गठबन्धन बनाउने र भत्काउने खेल चलेको हो जसको असर सरकारमा मात्र पर्दैन मुलुकको आर्थिक विकास र समृद्धिमा समेत पर्ने निश्चित छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठ र जिल्ला सहकर्मीहरूका साथ दिपक आचार्य काठमाडौँ